मैले तिमीलाई कहिले भनेको थिएन तिमीलाई निधारमा क्वेसन मार्क राख एकदम दामी सोच यो मैले तिमीलाई भनेको छैन तर तिमीलाई आँखा पनि गाह्रो लगाएको एकदमै राम्रो देखिन्छ सम्झना मैले तिमीलाई कहिले पनि भनेको थिएन कि तिमीलाई गालामा धेरै प्लस लगाएको एकदमै राम्रो देखिन्छ वर्ष मैले तिमीलाई कहिले भनेको थिएन तिमीले निन्जा हातले कस्तो रिङ गराएको के भन्छ त्यसलाई त्यस्तो गराएको एकदमै सोच बिमा मैले तिमीलाई कहिले पनि ओठ गरी रातो लिपस्टिक लगाएको पनि चार ग्यासम लगाएको छ यतिकै हाँसा गराएको हुन्छ के सम्झना मैले तिमीलाई कहिले नि भनेको थिएन कि तिमीलाई ठुल्ठुलो त्यो कोकिला बेहेनवाला यस्तो ठुलो टिप हुन्छ नि रातो कलरको त्यो लगाएको एकदमै राम्रो सुहाउँछ यो आइब्रो यतादेखि गराएको एकदमै राम्रो देखिन्छ भीमा मैले तिमीलाई कहिले भनेको थिएँ तिमीलाई बिराला जस्तै साथ चुच्चा जुङ्गा गरेर एकदमै सुहाउँछ सम्झना मैले तिमीलाई कहिले पनि भनेको थिएन कि तिमीलाई यहाँ चाहिँ जुङ्गा यता गराएको एकदमै राम्रो देखिन्छ वर्ष मैले तिमीलाई कहिले भनेको थिएन तिमीलाई मोटो जुङ्गा र मेरो जस्तै यो जुङ्गा र तल दारी गरेर एकदमै सुहाउँछ दारीमा चाहिँ एकदमै राम्रो देखिन्छ भनेर सम्झना मैले तिमीलाई कहिले पनि भनेको थिएन कि तिमीलाई चाहिँ यहाँ यता आइब्रो बनाएर बाहिरदेखि रातो लगाएको एकदमै राम्रो देखिन्छ वर्ष मैले तिमीलाई कहिले भनेको थिएन तिमीलाई जोकर कस्तो नाकमा त्यो रातो लाग एकदमै सुहाउँछ बिमा मैले तिमीलाई कहिले पनि भनेको थिएँ तिमीले यो आइब्रो अलिक मोटो अलिक बाक्लो गराएर बिचमा पनि जोइन भएको हुन्छ नि त्यो बनाएर माथि तिर्सुर बनाएको तिर्सुरवाला टिको बनाएको एकदमै राम्रो देखिन्छ सम्झना मैले तिमीलाई कहिले पनि भनेको थिएन कि तिमीलाई चाहिँ गोली दारी बनाएको एकदमै राम्रो देखिन्छ वर्ष मैले तिमीलाई कहिले पनि भनेको थिएन कि यो कालोमा लगाएको थियो त्यसमा चाहिँ कालो बनाएको एकदमै राम्रो देखिन्छ भीमा मैले तिमीलाई कहिले भनेको थिएन तिमीलाई बाङ्गो पोनीटेल गरेर एकदमै दामी सुहाउँछ सम्झना तिमीलाई चाहिँ हल्सम्म भनेको छु मैले तिमीलाई यसरी यहाँसम्म त्यो लगाएको कन्सिलर लगाएको चाहिँ एकदमै राम्रो देख्छ वर्ष मैले तिमीलाई कहिले भनेको थिएँ तिमीलाई माता कस्तो अगाडि डल्लो गरेर राम्रो देखिन्छ तिमीलाई मैले तिमीलाई कहिले पनि भनेको छु तिम्रो जुन तिर्सुरवाला बचायो नि भाग तिमीलाई रातो गराएको एकदमै राम्रो देख्छ सम्झना मैले तिमीलाई कहिले पनि भनेको थिएन कि तिमीलाई यहाँ चाहिँ यो कालो यस्तो बनाएको एकदमै राम्रो देखिन्छ वर्ष मैले तिमीलाई कहिले भनेको थिएँ तिमीलाई अगाडिको दुईवटा दाँतमा कालो गराएको एकदम दामी सुहाउँछ मैले त तिमीलाई कहिले पनि भनेको थिएन तिमीलाई आँखाभरि रेड कलर लगाएको एकदमै राम्रो देख्छ सम्झना तिमीलाई चाहिँ यहाँ यति लिपस्टिक लगाएर बाहिर चाहिँ लाइनर कालो लगाएको एकदमै राम्रो देखिन्छ वर्ष तिमीलाई माथि निधारमा कोकिलाको जस्तो रातो ठुलो टिको लगाएको राम्रो सुहाउँछ बिहामा तिमीलाई कहिले पनि भनेको थिएँ तिमीलाई चाहिँ यो नाकको डानी हुन्छ नि त्यसमा चाहिँ रेड लगाएको चाहिँ दामी देख्छ सम्झना तिमीलाई दुईचोटि बाटेको यहाँनिर एकदमै राम्रो देखिन्छ तिमीलाई माथि सिन्दुर जस्तो रातो टिको लगाएको सुहाउँछ वर्ष मैले तिमीलाई कहिले पनि भनेको थिएन